तपाईले एउटा बुङ्गुला बेच्नु भयो भने कति पार्नुहुन्छ लगभग? तपाईँको हाम्रो यहाँको रेट अनुसारले एक क्विन्टलको भयो भने हजुर 40,000 40,000 एउटा बुङ्गुला 40,000 मेहनत भनेको सरसफाइ र दाना पानी अनि दाना पानी सङ्कलन यही मात्रै हो. अब झरी बादल भनेर चाहिँ अब बाख्रा पाल्यो भने चाहिँ अब अरू पशुपालन गर्यो भने अब जङ्गल जानु पर्यो, घाँस काट्नु पर्यो, नखै भएन. यसलाई त्यस्तो चाहिँ समस्या भएर पानी परे पनि यसो बिरो भएको मौका पाऱ्यो, बजारबाट उठायो, ल्यायो, पकायो, खाना दियो. सजिलोले गर्दाखेरि म यता त्यो लाग्यो. कतिजना खटिनुहुन्छ तपाईँ यहाँ? हामी त दुईजना छौँ. ए, दुईजनालाई काम भई नभई हुन्छ? त्यस्तो हुँदैन. यही बच्चा सुत्केरी हुने बेलामा बच्चा सानो हुन्जेल चाहिँ एकदम टाइट हुन्छ. हजुर. बच्चा उठिसकेपछि कोही महिनाहरू खाली हुन्छ. जीटीवी हर पल तपाईको हृदयमा. नमस्कार दाई. हजुर. न तपाईको नाम? मेरो नाम ओम बहादुर घटी मगर. ए, ओम बहादुर घटी मगर. हेर्दा इन्डियन आर्मी जस्तो देखिनुहुन्छ तपाई. त्यस्तो भए पनि भन्छन् अरूले. आर्मी चाहिँ होइन, अरूले चाहिँ भन्छ भन्दैन त्यस्तो खालको. मैले तपाईँले यसभन्दा अगाडि पनि देखेँ दुई चारचोटि. तपाईँ रिटायर आर्मी होला भन्थेँ मैले, तर रहेन रहेछ. अनि तपाईँ पेसाले चाहिँ बुङ्गुर पालन गर्ने मान्छे होइन? कति भयो दाइ तपाईँ यो बुङ्गुर पाल्न थालेको? ए, दुई वर्ष. दुई वर्ष तपाईँले यही बुङ्गुर कतिवटा बुङ्गुरबाट सुचार गर्नुभयो तपाईँ यहाँ? मैले त 17 बच्चा हालेँ सुरुमा. हजुर. त्यसपछि अघिल्लो लकडाउनमा दाना पाउन गाह्रो भयो. हजुर. चाहिँ हटाउँदै हटाउँदै गएर अहिले चाहिँ त्यो 12-13 मात्रै छ. ए, अहिले चाहिँ 12-13 छ. पहिला सुरुमा 17, अहिले चाहिँ 12-13. त्यो लकडाउनले गर्दाखेरि सङ्ख्या बढाउन सक्नु भएन है? सकिएन, त्यसले खर्चै पुऱ्याउनु नसके माइनस गरिदियो, काटियो. अनि तपाईँ त अब दुई वर्ष पहिलाबाट सुरु गर्नुभयो होइन पेसा? त्योभन्दा अगाडि केमा हुनुहुन्थ्यो, केमा काम गर्नुहुन्थ्यो? म त्योभन्दा अगाडि मेरो गाडी घोडा चलाउँथेँ के रे. हजुर. पछि मजामा घर बनाउन सुरुवात गरिसकेपछि. हजुर. अनि गाडी चलाउनु छोडेँ. ए, हजुर. दुकान सुकान सेट गरिसकेपछि. ए, अनि यता फेरि गाडी नचलाउने अनि यता प्लस पोइन्ट भनेर चाहिँ बङ्गुर पाल्नको लागि. ए, कस्तो गाडी चलाउनुहुन्थ्यो? म ट्रक चलाउँछु. ए, ट्रक ड्राइभर हुनुहुन्थ्यो तपाईँ? आफ्नै थियो कि साउको थियो? आफ्नै. ए, आफ्नै ट्रक ड्राइभरको ड्राइभर पनि अनि साउ पनि हुनुहुन्थ्यो. अनि त्यो बेच्नुभयो कि छ अझै? अरूले चलाउनुहुन्छ. के लाग्यो तपाईँलाई, यो बुङ्गुर पालन ठिक लाग्यो कि ट्रक ड्राइभर ठिक लाग्यो तपाईँलाई? अब आफ्नो गाडी आफै चलाउनु त त्यही नै ठिक हुन्थ्यो, तर जुन मेरो अवस्था डायबिटिज छ मलाई. हजुर. अब खानपान पनि बाटो बाटोमा त्यस्तो व्यवस्था नहुने र अनिदो बस्नु पर्ने, त्यस कारणले अलिकति स्वास्थ्य सेफ्टीको लागि म चाहिँ अब घर घरकै कामको सेटिङ मिलाएर चाहिँ यो बङ्गुर पाल्न.
एउटा बुङ्गुरलाई तपाईले बेच्नु भयो जस्तो अहिले यहाँ छन् नि बुङ्गुरहरु हजुर तपाईले एउटा बुङ्गुरलाई बेच्नु भयो भने कति पार्नुहुन्छ लगभग तपाईको हाम्रो यहाँको रेट अनुसारले एक क्विन्टलको भयो भने हजुर 40,000 40,000 एउटा बुङ्गुरलाई 40,000 हजुर धेरै महँगो हो यो के ठाउँमा अझै धेरै महँगो हुन्छ मासुको रेट अनुसार मार्केटको मासुको रेट अनुसार तपाईले यहाँ बुङ्गुर पालेर मैले बेच्न सकिनँ मेरो बजार भाउ भएन मैले बजार व्यवस्थापन गर्न सकिनँ भन्ने कहिले काहीँ अभाव हुन्छ खड्को हुन्छ त्यस्तो मेरो मासुको लागि टार्गेट होइन सर हजुर बच्चा उत्पादनको लागि ए बच्चा उत्पादन त तपाईँको चाहिँ नि खोसाखोस छ यो अब मैले यसमा तपाईँको अहिले बनिरहेको चालु फोरमा पनि हजुर 14 माउ राख्ने टार्गेट छ एउटा दाको अरू अरू पनि बनिरहेका छन् थप्दै जाने हो यो यो पाठा पालेर फाइदा छ कि यो पोथी पालेर माउ बेच्न फाइदा छ मतलब यो चल्ला बेच्न यो बच्चा बेच्न फाइदा छ बच्चा बेच्न फाइदा छ ए बच्चा बेच्न फाइदा छ है हजुर तपाईँले कति महिनापछि बच्चा बेच्न थाल्नुहुन्छ बच्चालाई हुर्काउँदै गइसकेपछि 9-10 महिनामा हामी चाहिँ नि त्यसलाई पाठो लगाइदिन्छौँ त्योभन्दा अगाडि पनि 6 महिना गरस गरेपछि पाठो त खोज्छ तर लगाइदिन्न ए किनभने आफू परिपक्व उमेर भइरहेको छ होइन त्यस कारण चाहिँ 9-10 महिना पुगेपछि बच्चा लगाइदिएपछि लगभग 114 दिन भित्र चाहिँ ब्याउँछ भइसकेपछि 40 दिन पाल्ने दाना प्रष्ट खाने भइसकेपछि ग्राहकलाई दिन्छ ए भनेपछि बच्चाहरू बेचेर तपाईँलाई राम्रै छ हजुर भनेपछि यो यहाँ भएको माउ यो भाले चाहिँ यिनीहरूको लागि मात्र होला यो बेच्नको लागि हेर्नु त्यसो भए होइन होइन यो बुङ्गुर पालन नै गर्छु भन्ने चाहिँ प्रेरणा कहाँ आयो तपाईँको अब अरूले बाख्रा पालन गाई पालन गरेका छन् तपाईँले चाहिँ यो बुङ्गुरै पालन गर्नुपर्ने के थियो त्यस्तो होइन अब त्यस्तो यो बुङ्गुर पाल्नको लागि सुटेबल ठाउँ पनि भेटियो हजुर अनि त्यसपछि चाहिँ जाँगर गर्न सक्यो भने बजार नजिक ए हजुर होटेलबाट चाहिँ दाना उठाइयो भने खर्च कम गर्न सक्यो खर्च कममा चाहिँ नि उत्पादन गर्न सक्यो भने मुनाफा देखिने भयो के अब यसमा मेहनत भनेको सरसफाइ र दाना पानी अनि दाना पानी सङ्कलन यही मात्रै हो अब झरी बादल भनेर चाहिँ अब बाख्रा पाल्यो भने चाहिँ अब अरू पशुपालन गऱ्यो भने अब जङ्गल जानु पऱ्यो घाँस काट्नु पऱ्यो नखै भएन यसलाई त्यस्तो चाहिँ समस्या भएर पानी परे पनि यसो बिरो भएको मौका पाऱ्यो बजारबाट उठायो ल्यायो पकायो खाना दियो सजिलोले गर्दाखेरि म यतातिर लाग्यो कतिजना खटिनुहुन्छ तपाईँ यहाँ हामी त 2 जना छौँ ए 2 जनालाई काम भई नभई हुन्छ त्यस्तो हुँदैन यही बच्चा सुत्केरी हुने बेलामा बच्चा सानो हुन्जेल चाहिँ एकदम टाइट हुन्छ हजुर बच्चा उठिसकेपछि कोही महिनाहरू खाली हुन्छ त्यतिखेर त दाना दिने सरसफाइ गर्ने यति मात्रै हो हेरचाह नै गर्नु पर्दैन ए भने चाहिँ सजिलो पेसा पनि छ अरूभन्दा सजिलो लगानी सुरुमा कति लगाउनु भयो लगानी त यसमा त तपाईँको यो संरचना बनाउँदा मात्रै लगानी भयो क्या अब बच्चालाई त 70-80 हजार कति भेटिएको थियो हजुर 17 ल्याउँदाखेरि हजुर केही मात्रै हो दाना पानी अनि थोरै गुनासो पनि गर्नुभएको थियो अघि नै यो गाउँपालिकाबाट कतिको साथ सपोर्ट पाउनु भएको छ तपाईँले भर्खर सुरुवात हो अब कृषिमा लागेको पनि सुरुवात हो र अनि यो कृषि विषयबाट चाहिँ गाउँपालिकातिर अब त्यही COVID-19 चाहिँ अचानक 20,000 चाहिँ नि अनुदान आएको थियो त्यसपछि त्यहाँ गयो 20,000 पनि बुझियो त्यसपछि चाहिँ खोलाले चाहिँ नि बर्खामा चाहिँ तलतिरबाट चाहिँ त्यसरी हानि गऱ्यो हानि गरेपछि निवेदन लिएर चाहिँ हामी गाउँपालिका गइयो गाउँपालिका गइसकेपछि गाउँपालिका गई अध्यक्ष श्री दोड खत्रीज्यूको सरसल्लाह अनुसार हानि गर्ने सहयोग यसरी गर्छौँ होइन जिल्लाबाट चाहिँ हुने सहयोगहरू यसरी जानुहोस् वडाबाट चाहिँ निवेदन लिएर आउनुहोस् त्यो निवेदनको आधारमा हामी यहाँबाट चाहिँ सिँचाइ डिभिजन कार्यालयमा चाहिँ पत्र लेखिदिन्छौँ त्यो पत्र लिएर चाहिँ सिँचाइ डिभिजनमा जानुहोस् त्यसपछि चाहिँ नि तलतिर गेबिनको लागि चाहिँ नि
भनेर चाहिँ भन्नुभयो त्यहाँबाट चाहिँ त्यसरी प्रोसेस गर्नुस् भनेर भन्नुभयो त्यसपछि चाहिँ अब त्यो प्रोसेस रहँदै रह्यो अनि त्यसपछि उहाँले आफ्नै गाउँपालिको ट्र्याक्टरमा चाहिँ नि नौ थान जाली चाहिँ पठाइदिनु भएको छ यहाँ र अहिले फेरि सिँचाइ डिभिजन कार्यालयबाट तपाईँको 10 लाखको कार्यक्रम यो तटबन्धनको लागि आएको छ भन्ने चाहिँ हामीलाई जानकारी दिनुभएको छ। हजुर जे होस् सहयोगको लागि चाहिँ एकदम पोजिटिभै छ अहिलेसम्मलाई साथ सपोर्ट पाइरहनु भएको छ अझै पनि पाउँछु भन्ने आशा छ अझै पनि पाउँछु भन्ने आशा छ। अनि लगभग तपाईँले टोटल यहाँ तपाईँको कतिको सम्पत्ति छ यो बुङ्गुरहरू यो खोरहरूदेखि ल्याएर सबैको कति लाखको सम्पत्ति छ? बङ्गुर मात्रै मेरो अहिले बङ्गुरको मात्रै भएको बङ्गुरको सावा हिसाब गर्ने भने 5 लाख 5 लाखको छ। हजुर अनि बच्चासहित? बच्चा त बच्चाको त के हिसाब गर्ने, अब चाहिँ हिजो एउटा मऱ्यो अस्ति एउटा मऱ्यो बिरामी छ र औषधि गर्दैछु त्यो बच्चाको त रहने नरहने निदै हुँदैन है। अनि 5 लाखको यो सावा छ है? हजुर यो 5 लाखको सावा छ। के भन्न चाहनुहुन्छ विदेशमा पैसा कमाउन नेपालमा केही छैन भनेर विदेशतिर हुर्रिनेहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ त अझै पुरै अब ठाउँ ठाउँमा घुम्नुभयो ट्रक ड्राइभर बन्नुभयो सबै गरेर अहिले चाहिँ आराम गर्ने बेला अझै फेरि अर्को व्यवसाय गर्नुभएको छ होइन? मैले त्यस्तो विदेश जानेहरूलाई त त्यस्तो केही भन्न चाहँदैन किनभने कृषि गर्ने मान्छेलाई मुनाफा लिन चाहिँ लामो समय लाग्छ मिहिनेत बढी लामो समय लाग्छ कि कतै घर छोडेर कतै जान परेन भन्ने मात्रै हो तर चाहिँ आम्दानीको हिसाबमा त अहिलेसम्म विदेशतिर गएर चाहिँ नि गर्ने चाहिँ राम्रै गरिरहेका पनि छन्। तपाईँ विदेश जानुभयो? म चाहिँ गएँ। ए अब उहाँ गएर कति दुःख पीडा हुन्छ भन्ने कुरो त अब म नगएकोलाई थाहा हुने भएर तर हुन्छ होला भन्ने अनुभव अरूले सुनाएको छ पनि राम्रै प्रगति गरेको देख्दाखेरि त्यो विदेशै नजाने भन्ने सल्लाह त दिँदैन तर विदेश गएर यस्तै देखेर आएर यहाँ राम्ररी गएका र के अरे यही बङ्गुर व्यवसाय गरेका साथीहरू पनि हुनुहुन्छ उहाँहरूको त अलिक व्यवस्थित किसिमले चाहिँ कारोबार संरचनाहरू बनाउनु भएको छ म त एकदम अब लोकल हिसाबले ठिक छ दाइ। तपाईँको व्यवसाय फर्स्ट हाउस हामी शुभकामना दिन्छौँ। हस् हस् धन्यवाद सर। हस् जीटीभी हर पल तपाईको हृदयमा।